हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि एउटा इन्फर्मेसन र हजुरहरूलाई सतर्क हुने कुरामा एउटा जानकारी दिन गइरहेको छु। त्यसै गरी चाहिँ सर्बियामा पनि अर्को अझै एउटा कम्पनी मैले भेटेको छु हैन। म आफैले फोन गरेर त्यो अनुसारले बुझेको छु त्यो बारेमा हैन। र त्यसै गरी एउटा कम्पनीमा के रहेछ भने तपाईको कम्पनीको नाम रहेको छ मामाज बिस्किट डेलिभरी डो भन्ने यो कम्पनीको रहेको छ है। र कतिजना चाहिँ यो कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ अथवा चाहिँ एप्लाई गरिसक्नुभएको छ अथवा कतिजनाको आइसकेको छ कि के भइरहेछ मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मैले अलि लगभग भयो 1 महिना अगाडि चाहिँ मैले बुझेको थिएँ, म यो बारेमा चाहिँ भिडियो बनाउँछु भनिरहेको थिएँ। म व्यस्तता कारणले बनाउन सकेको थिएन। र यो मामाज बिस्किट डेलिभरी डो भन्ने कम्पनीमा एउटा सब्सक्राइबरले चाहिँ धेरै 5-6 महिना भइसकेको रहेछ कुरेर बसिराख्नु भएको थियो। उहाँको वर्क परमिट आएर कुरेर बस्नु भएको थियो। एजेन्टले चाहिँ जहिले पनि आउँछ भन्दै झुलाउँदै बसिरहेको थियो हैन। भिसा लाग्छ, एप्रुभल आउँछ, सबमिटमा गछ हेनतेन भन्दै झुलाइरहेको थियो। तर अहिलेसम्म केही पनि 5-6 महिना हुँदा पनि यो अहिलेसम्म केही अपडेट आएको थिएन के हैन। त्यो कारणले चाहिँ मलाई चाहिँ सब्सक्राइबरले भन्नुभयो, अनि चाहिँ मैले यहाँ फोन गरेँ हैन। फोन गरेर बुझ्दाखेरि यहाँबाट के भन्यो भने यहाँको कम्पनीको मान्छेले कम्पनी चाहिँ ठिक छ भन्नाले यो कम्पनी चाहिँ छ, भ्यालिडै छ हैन, कम्पनी चाहिँ चालु नै छ। तर चाहिँ यहाँको कम्पनीको मान्छेले के भने हामीले चाहिँ कुनै पनि वर्क परमिट अथवा चाहिँ भिसाको लागि चाहिँ नेपाल अथवा इन्डियामा हामीले पठाएको छैन। हामीले चाहिँ यहीँको लोकल मान्छे लिन्छौँ हैन, यहीँको लोकल मान्छे, यहीँको मान्छेहरू हामीले हायर गर्छौँ, हामीले बाहिरबाट हायर गर्दैनौँ भनेर यो अनुसारले मलाई चाहिँ इन्फर्मेसन दियो। भन्नुको अर्थ कतिपय चाहिँ कम्पनीहरू यहाँ रहेको कम्पनीहरूलाई के गर्दो रहेछ भने अब एजेन्टहरूले अब चाहिँ ठग्ने जसले स्क्याम गर्छ उनीहरूले त के गर्ने भयो नि, कम्पनीको वाइल क्रिएट भएको हुन्छ, नेटमा हेऱ्यो भने सबै कम्पनीहरू सबै देखिन्छ। अब त्यो अनुसारले फेक डकुमेन्ट बनाउनु त सजिलो छ नि हैन, बनाइहाल्छ नि। त्यसै गरी चाहिँ धेरै अब इन्डियाबाट हो कि अब चाहिँ तपाईँको नेपालको एजेन्टहरू जति पनि छन् उनीहरूले चाहिँ फेक तरिकाले चाहिँ वर्क परमिटहरू निकालेर त्यो अनुसारले गरेर मान्छेहरूलाई ठग्ने बाटो चाहिँ धेरै गरिराख्नु भएको छ। र त्यसको लागि चाहिँ सतर्क हुनु होला। त्यसै गरी यो कम्पनीको पनि नामबाट चाहिँ तपाईँको वर्क परमिटहरू पठाएर कारोबार अगाडि बढाएको छ, पैसाहरू लिएको छ होला 50,000 1 लाख जति तिनीहरू चाहिँ पैसा लिएको छ होला। त्यो अनुसारले गर्दाखेरि यो कम्पनीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसारले चाहिँ छ भने यसको लागि चाहिँ ध्यान पुर्याउनु होला हैन। कम्पनी छ, यसले कहिले पनि बाहिरबाट हायर गर्दैन। यदि नेपाल इन्डियाबाट चाहिँ कसैले एप्लाई गर्दै हुनुहुन्छ भने तुरुन्त पैसा फिर्तामा आएर पासपोर्ट फिर्तामा आएर चाहिँ आफ्नो पैसा चाहिँ सुरक्षित गर्नु होला र यो स्क्याममा चाहिँ नफस्नु होला भन्न चाहन्छु। त्यसै गरेर हजुरहरू चाहिँ हल्का चाहिँ ध्यान पनि दिनु पर्यो। कतिपय नेपाली इन्डियनहरू हुन्छ मेरो काम भइरहेछ यताउति भन्ने हुन्छ, तपाईँले अब के त्यस्तो छ डाउट लागिरहेछ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम मार्फत मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राम पनि मेरो युट्युब च्यानलमा छ, त्यो अनुसारले चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यस्तो भयो भने चाहिँ म हेल्प गर्नेछु है त। र तपाईँले यो कम्पनीमा यस्तै कम्पनीहरूको फ्रडहरू के कस्तो भइरहेछ भने बुझ्न छ भने सन्सु ब्लग लाइक सेयर र सब्सक्राइब गर्नु होला, जसले गर्दाखेरि हजुरहरूलाई इन्फर्मेटिभ भिडियो पनि आइराख्नेछ र इन्स्टाग्राम मार्फतबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै हजुरहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। सी यू इन नेक्स्ट ब्लग। बाई बाई।